तपाईहरु जापानमा हुनुहुन्छ, धेरै थोरै पैसा कमाइराख्नु भएको होला, कहिलेकाहीँ घर खर्च यसो पठाइदिउँ भन्दा पनि पैसा पठाउनमा धेरै नै झन्झट बिहोर्नुपर्छ भने अब सजिलो तरिका आइसक्यो है त। तपाईले नेपालको मोबाइल ब्याङ्किङ चलाए जसरी, नेपालको ई सेवा आइएमपी चलाए जसरी एउटा एप्लिकेसन छ, यसलाई डाउनलोड गर्नु होला। तपाईले कोनबिनीमा गएर पैसा लोड गर्ने अनि रियल टाइममा पठाउने, तपाईले नेपालको खातामा एकैछिनमा प्राप्त गर्न सक्नुहुन्छ है त। अहिले चाहिँ यसको 17th एनिभर्सरी भएर क्याम्पेन चलिरहेको छ। तपाईले मेरो कोड युज गरेर डाउनलोड गर्नुभयो भने इन्स्ट्यान्ट 5000 पनि पाउनुहुन्छ। त्यो 5000 पनि तपाईले नेपाल पठाउने पैसामा मिसाएर पठाउन सक्नुहुन्छ है त। अरु बेला डाउनलोड गर्नुभयो भने तपाईले पैसा पाउनु हुँदैन। अहिले चाहिँ क्याम्पेन चलिरहेको भएर तपाईले यो मेरो स्क्रिनमा डिस्प्ले गरिदिएको कोड राखेर चाहिँ तपाईले डाउनलोड गर्नुभयो भने 5000 इन्स्ट्यान्ट पाउनुहुन्छ है त। मैले चाहिँ यहाँ स्क्रिनमा क्यूआर कोड राखिदिएको छु एप डाउनलोड गर्नलाई। यहाँबाट गएर डाउनलोड गर्दा पनि हुन्छ, अथवा चाहिँ तपाईले प्ले स्टोर, एप्पल स्टोरबाट चाहिँ पे फरेक्स भनेर एप डाउनलोड गर्नु होला। र मैले स्टेप बाइ स्टेप स्क्रिनशट पनि राखिदिन्छु। जब तपाईले साइन अप गरेर चाहिँ पासवर्ड सेट गर्नेको तलपट्टि रिफरल कोडमा चाहिँ यो मेरो रिफरल कोड राख्नुभयो भने, यो रिफरल कोड नराखेर पनि साइन अप गर्न मिल्छ। तपाईले डाइरेक्ट नराखेर साइन अप गर्नुभयो भने तपाईले कति पनि पैसा पाउनुहुन्न। र यदि यो रिफरल कोड राखेर साइन अप गर्नुभयो भने तपाईले इन्स्ट्यान्ट 5000 पाउनुहुन्छ र त्यो पैसा पनि मिसाएर नेपाल पठाउन मिल्छ है त। मलाई चाहिँ एकदम राम्रो लाग्यो। मैले पनि साथीहरुको रिफरलबाट डाउनलोड गरेको थिएँ, इन्स्ट्यान्ट 5000 पनि पाएँ र नेपाल पैसा पनि त्यसमै मिसाएर पठाउन मिल्यो। एकदमै राम्रो एप्लिकेसन लाग्यो। नेपाल मात्रै नभएर अरु देशमा पनि तपाईको आफन्तहरु हुनुहुन्छ भने पठाउन मिल्ने एप्लिकेसन एकदमै राम्रो लाग्यो। एकचोटी ट्राई गर्नु होला है त यो कोड राखेर, यो क्यूआर कोडबाट। हस् त, थ्यांक यू।